को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। एक क आर्थिक विकास, कृषि तथा पशु सेवा कार्यक्रम। नगरपालिका क्षेत्रभित्र उत्पादन गर्न सकिने कृषिजन्य, तरकारीजन्य, फलफूल, मासुजन्य तथा दूधजन्य वस्तुहरूमा नगरलाई आत्मनिर्भर बनाई निर्यातमुखी नीति अवलम्बन गरिनेछ। कृषि उत्पादन सङ्कलनका लागि वडा नम्बर 11 मा निर्माणाधीन कृषि उपज सङ्कलन केन्द्रको निर्माण कार्य सम्पन्न गरी सञ्चालन गर्ने व्यवस्था मिलाइनेका साथै वडा नम्बर 5 प्रगति बजारमा रहेको कृषि उपज सङ्कलन केन्द्रलाई प्रयोगमा ल्याइनेछ। साथै समूहमा नसमेटिएका किसानहरूलाई समेटेर सेवा प्रदान गर्ने नीति लिइनेछ। नगरका कृषियोग्य भूमिमा सञ्चालित पकेट क्षेत्रमा कृषिलाई व्यवसायीकरण गर्न प्रोत्साहन गर्ने कार्य भइरहेको छ। यस्ता पकेट क्षेत्रहरूमा निर्यात प्रवर्धनमा योगदान पुर्याउने नगदे बाली, मौसमी, बेमौसमी तरकारी खेती, मौरी पालन, बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। यसको लागि बिउ, मल, प्रविधि, सिँचाइ उपकरण, बिरुवा आदिमा सहयोग पुग्ने गरी व्यवसायिक कृषकहरूलाई अनुदान सहयोग उपलब्ध गराइनेछ। पहिचान गरिएका पकेट क्षेत्रलाई चक्लाबन्दी गर्न प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय र प्रदेश सरकारको सहकार्यमा एक पकेट कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। आधुनिक कृषि प्रणाली एवं व्यवसायीकरणका साथसाथै प्राकृतिक तथा जैविक मललाई प्रोत्साहित गर्दै अर्ग्यानिक खेती प्रणालीमा जोड दिइनेछ। कृषि पेसालाई सम्मानित र व्यावसायिक बनाई कृषिमा आधारित जनताको जीवन स्तर सुधार गर्न कृषकहरूको तथ्याङ्क सङ्कलन गरी निश्चित मापदण्डको आधारमा कृषकको वर्गीकरण गरी कृषक परिचय पत्र वितरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। समग्र कृषि क्षेत्रको उत्थान तथा यथार्थ अवस्था चित्रण गर्न नीति, योजना र कार्यलाई मार्गनिर्देशन गर्ने गरी नगर कृषि प्रोफाइल बनाइनेछ। कृषि उत्पादनको क्षेत्रमा सिँचाइ सुविधा पुर्याउनका लागि नगरपालिका, नेपाल सरकारका सरकारवाला निकायहरू लगायत सहयोगी विभिन्न निकायहरू, कृषि सहकारी सामुदायिक संस्था र कृषक समेतको सहभागितामा दिगो र भरपर्दो सिँचाइ प्रणाली विकास गरिनेछ। प्रदेश सरकारको सहकार्यमा नगरपालिकाको वडा नम्बर 6 स्थित सरडाँडीलाई प्राङ्गारिक तरकारी क्षेत्रको रूपमा घोषणा गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। किसानहरूको तरकारी तथा फलफूलको सुरक्षाको लागि सङ्घीय सरकार, प्रदेश सरकारसँगको लागत साझेदारी तथा सार्वजनिक निजी साझेदारी 3T मोडलमा कार्यक्रम अन्तर्गत किसान केन्द्र, कोल्ड स्टोरको स्थापनाका लागि विशेष पहल गरिनेछ। कृषि तथा पशु बिमा अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। अव्यवस्थित कृषि भूमिमा भएको कृषि उत्पादनको समेत बिमा गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। अनुदानमा सहकारीबाट वितरण हुने मलखातको वितरण प्रणालीको प्रभावकारी नियमन गरिनेछ। साथै कृषि सहकारी नभएका वडाहरूमा कृषि सहकारी स्थापना गर्नको लागि प्रोत्साहित गरिनेछ। कृषकहरूलाई विषादी प्रयोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। घर घरमा करेसाबारी, चुल्हामा तरकारी भर्ने नीति अवलम्बन गरी करेसाबारीका लागि बिउ, मिल्क किट उपलब्ध गराइनेछ। नवीनतम प्रविधि विस्तारका लागि तरकारी तथा च्याउ खेती गर्ने कृषक समूह, सहकारी फार्म एवं कृषकहरूलाई सिँचाइ, फोहरा सिँचाइ, मल्चिङ विधि, हाइटेक टनल, नर्सरी टनल कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइनेछ। उत्पादनमा आधारित कृषक प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। भैलो भुजा सिँचाइ योजनाका बन्द रहेका डिप ट्युबवेलहरूलाई सञ्चालनमा ल्याउने नीति अवलम्बन गरिनेछ। आर्थिक वर्ष 76-77 सम्मको विद्युत महसुल शुल्क र जरिवाना समेत बक्यौता नरहेका आर्थिक वर्ष 77-78 का लागि नियमित रूपमा विद्युत महसुल भुक्तानी गर्ने डिप ट्युबवेलहरूको भुक्तानी गरेको विद्युत महसुलमा 50% अनुदान दिने व्यवस्था गरिनेछ। भैलो भुजामा जडित विद्युत मिटरको डिमान्ड शुल्क नलाग्ने व्यवस्था मिलाउन आवश्यक पहल गरिनेछ। कोभिड-19बाट प्रभावित भई गाउँ फर्केका युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गरी उत्पादनमा अभिवृद्धिको लागि प्रदेश सरकारको सहकार्यमा उत्पादन सामग्री तथा साना कृषि औजार एवं यन्त्र उपकरणमा अनुदानको व्यवस्था मिलाइनेछ। चक्लाबन्दी, करार तथा सामूहिक खेतीलाई प्रोत्साहन गर्न, उत्पादन र उत्पादकत्व बढाई उत्पादन लागत घटाउन कृषि हायरिङ सेन्टर स्थापना गर्ने कार्यको सुरुवात गरिनेछ। कोभिड-19 को कारणले 2076 चैत्र 11 गतेदेखि हालसम्म हामी बन्दाबन्दीमा छौँ। यसका कारणले दूध उत्पादक र कुखुरा पालक क्षेत्रहरूलाई परेको क्षतिपूर्तिका लागि आंशिक अनुदानको व्यवस्था मिलाइनेछ। गाई भैँसीमा नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यलाई निरन्तरता दिनुका साथै प्रोत्साहनको व्यवस्था मिलाइनेछ।
खुल्ला मासु बिक्री वितरण परिपाटीको अन्त्य गरी स्वस्थ मासु बिक्री वितरणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। प्रदेश सरकारको सहकार्यमा नगरपालिकाभित्र रहेका विभिन्न पोखरीहरूको व्यवस्थापन गरी माछा पालनको क्षेत्रफललाई विस्तार गरिनेछ। नगरपालिकाभरिका गाई भैँसीलाई ढाकुते, खोरे, चर्चरे रोग र बाख्रालाई पिपिआर विरुद्ध खोप लगाउने कार्यलाई निरन्तरता दिइनेछ र पशुलाई आन्तरिक तथा बाह्य परजीवी नियन्त्रणका लागि निःशुल्क औषधि वितरण गरिनेछ। घाँसमा आधारित पशुपालनलाई प्रोत्साहित गर्न घाँसको बिउ उपलब्ध गराइनेछ। साथै घाँसको बिउ उत्पादनमा आत्मनिर्भर हुन बिउ उत्पादन कार्यक्रम ल्याइनेछ। एक नगर एक उत्पादन कार्यक्रम अन्तर्गत पशुपालक किसानहरूलाई पशुपालन तथा गुणस्तरीय दुध उत्पादन एवं उत्पादक तथा व्यवसायहरूलाई दुधको विविधीकरणका सम्बन्धी तालिम सञ्चालन गरिनेछ। गाईको नस्ल सुधार कार्यक्रम अन्तर्गत सेक्स शिविर उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। वडा नम्बर 8 मा रहेको पशु सेवा शाखाको भवनमा प्रयोगशाला स्थापना गरी दुध र गोबर परीक्षणको व्यवस्था मिलाइनेछ। दुधको बजार सुनिश्चित गर्न सरकारी, सहकारी र निजी साझेदारीमा धुलो दुध कारखाना स्थापना गर्न सङ्घ एवं प्रदेशसँग आवश्यक पहल गरिनेछ। बाँझोपन भएका पशुहरूको उपचारका लागि स्थानीय स्तरमा पशु शिविर सञ्चालन गरिनेछ। पशुबाट मानिस र मानिसबाट पशुमा सर्ने रोकथामका लागि सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछन्। प्राइभेट पारा भेटेरिनरी प्राविधिकहरूको क्षमता अभिवृद्धि गरी सेवा प्रभावकारी बनाइनेछ र सेवाको नियमन गरिने कार्यलाई निरन्तरता दिइनेछ। कृषि सहकारी समूह गठन प्रक्रियालाई निरन्तरता दिइनेछ। कृषि उत्पादन लागत आधारमा मूल्याङ्कन गरी कृषि सहकारी समूह मार्फत कृषकलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। कृषकहरूलाई प्रोत्साहन गर्न सङ्घ एवं प्रदेश सरकारको समन्वयमा कृषि एम्बुलेन्स सञ्चालन गरी कृषि उत्पादनलाई बजारीकरण गर्ने नीति अवलम्बन गरिनेछ। 2. उद्योग तथा वाणिज्य। प्रदेश सरकारको एक स्थानीय तह एक औद्योगिकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 3 को टकेरामा अवस्थित जग्गा विवरण सारी केरवानी 4 किता नम्बर 157 को 9 बिघा 10 कट्ठा 6 दूर क्षेत्रफल भएको जग्गामा विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भइसकेकाले उक्त जग्गामा औद्योगिकरण स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। मेयरसँग उद्यम एवं स्वरोजगार कार्यक्रम अन्तर्गत नगर क्षेत्रका युवाहरूमा भएको ज्ञान, सिप र क्षमताको सदुपयोग गर्दै उद्यमशीलता तथा सिपको विकास गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्नुका साथै विदेशबाट फर्केका युवाहरूले आर्जन गरेको सिप र व्यावसायिक दक्षताको उपयोग गरी आत्मनिर्भर एवं स्वरोजगार बनाउन, महिला उद्यमशील क्षमताको विकास गर्न, दलित तथा अल्पसङ्ख्यक समुदायको परम्परागत सिप र पेसालाई उद्यमशीलतासँग जोडी आत्मनिर्भर बनाउन आवश्यक पर्ने लगानी व्यवस्थाका लागि प्रदेश सरकार, बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा बिना ढिलो सहुलियत गर्दा कार्यक्रम अगाडि बढाइने नीति लिइनेछ। नगरपालिकाभित्र नयाँ उद्योगहरू स्थापना गर्न लगानी निम्ति वातावरण बनाइनेछ। उद्योग र व्यापारमा आबद्ध संस्थाहरूको सहकार्यमा नगरपालिकाभित्र सञ्चालन गर्न सकिने विभिन्न सम्भावित उद्यमहरू पहिचान गरी उद्योग स्थापना गर्न लगानीकर्तालाई प्रोत्साहन गरिनेछ। बजारहरूलाई व्यवस्थित, स्वच्छ तथा प्रतिस्पर्धी बनाउन तथा उपभोक्ताहरूलाई ठगिनबाट जोगिनका लागि उद्योग र व्यापारमा आबद्ध संस्थाहरूको सहभागितामा व्यापार आचार संहिता एवं मूल्य सूची तयार गरी लागू गरिनेछ। देवदह नगर क्षेत्रभित्र मजौला तथा ठुला उद्योग स्थापना हुन आएमा 3 वर्षसम्म 100% कर छुटको व्यवस्था मिलाइनेछ। पर्यटन। हालैका दिनमा विश्वभर फैलिरहेको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण आर्थिक क्रियाकलापमा परेको गम्भीर असरलाई पर्यटनको माध्यमबाट उतार्न आन्तरिक पर्यटनका कार्यक्रमहरू सञ्चालन गर्नेछ। बाह्य पर्यटनहरू भित्राउन आवश्यक पूर्वाधार विकास जोड दिने नीतिलाई निरन्तरता दिइनेछ। देवदह नगरपालिका वार्ड नम्बर 7 शीतलनगरमा निर्माण सम्पन्न हुने चरणमा रहेको बहुउद्देश्य कोसेली भवनलाई देवदहका उत्पादनको बजार विविधीकरण र पर्यटनसँग आबद्ध हुने गरी यसै वर्ष सञ्चालनमा ल्याइनेछ। उक्त कोसेली भवनमा प्रदेश सरकारको समन्वयमा पालिकाकै प्रदर्शन तथा बिक्री कक्ष सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेको ऐतिहासिक मङ्गल पुष्करणीय दहको विस्तृत परियोजना प्रतिवेदन बमोजिम निर्माण, संरक्षण तथा व्यवस्थापनको कार्यलाई निरन्तरता दिनका लागि प्रदेश सरकार र राष्ट्रपति श्री तराई मधेस संरक्षण विकास समितिसँग आवश्यक पहल गरिनेछ। लुम्बिनी विकास कोष सङ्घको सहकार्यमा यस नगरपालिकाभित्र रहेका भवानीपुर, कन्यामाई, बैरीमाई र खैराना जस्ता पुरातात्विक क्षेत्रहरूको फिजिकल सर्वे गर्ने गरी उत्खनन कार्य प्रारम्भ गरिनेछ। नगरपालिकाको भवानीपुर क्षेत्र र पूर्व पश्चिम लोकमानको दायाँमाया साथै भित्र पर्ने
निर्माण भइसकेका घरहरूको बाहिरी भाग बुद्धसँग सम्बन्धित एउटै रङ कलर कोड प्रयोग गर्न अनुदानको व्यवस्था गरिनेछ। साथै तोकिएको क्षेत्रभित्र नयाँ निर्माण हुने घरहरूमा तोकिएकै रङ प्रयोग गर्नुपर्नेछ। सो नभएमा नक्सा पास गर्न नगरपालिका बाध्य हुने छैन भन्ने व्यवस्था गरिनेछ। विभिन्न जात जातिहरूको सांस्कृतिक परम्परा झल्काउने सांस्कृतिक प्रवर्धन कार्यक्रम सञ्चालन गरी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने व्यवस्था मिलाइनेछ। देवदह नगरपालिकामा रहेका विद्यमान ऐतिहासिक धार्मिक धरोहरहरूको संरक्षण प्रवर्धनको कार्य गर्नुको अतिरिक्त अध्ययन अनुसन्धानलाई आवधिक गरी अभिलेखीकरण कार्यलाई निरन्तरता दिइनेछ। देवदह क्षेत्रमा आउने पर्यटकहरूको लागि लक्षित गरी यस क्षेत्रको सांस्कृतिक पुरातात्विक ऐतिहासिक महत्त्वलाई झल्काउन सक्ने पर्यटक गायक उत्पादनका लागि तालिम कार्यक्रम सञ्चालन गरिनेछ। लुम्बिनी विकास कोषबाट निर्माण सम्पन्न भइसकेको गोल्डन टेम्पल अफ लभिङ बुद्ध भवनमा यस देवदह क्षेत्रका ऐतिहासिक धरोहरसँग सम्बन्धित सामग्रीहरूको सङ्ग्रहालय र पर्यटन सूचना केन्द्र स्थापना गरिनेछ। होमस्टे प्रवर्धनका लागि कल्चरल हाउस निर्माण तथा व्यवस्थापनको लागि प्रोत्साहन गरिनेछ। यस नगरपालिकाभित्र रहेका यशोधरा पार्क, गौतम बुद्ध राष्ट्रिय उद्यान, माजी पार्क, बुद्ध पार्क, भवानीपुर पार्क, कोलिया पार्क, जैविक विविधता पार्क, बीबी पार्क, पुष्पलाल पार्क, मदन आश्रित पार्क, बैकुण्ठनगर बाल उद्यान, कोलिया बुद्ध पार्क, प्रगति बोटानिकल गार्डन, सातपत्र सिंचार क्षेत्र लगायतका पार्कहरूको पृथक पहिचान झल्कने गरी विकास गरिने लक्ष्य लिइनेछ। उक्त पार्कहरूमा आवश्यकता अनुसार काष्ठकला र प्रस्तरकलाको माध्यमबाट बौद्धकालीन सभ्यतासँग जोडिने गरी काष्ठकला तथा प्रस्तरकला कार्यशालाहरू सञ्चालन गरिनेछ। अन्तर्राष्ट्रिय भिक्षुणी विहार निर्माणको लागि देवदह नगरपालिका तथा अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घको बिचमा भइसकेको सम्झौता बमोजिम समयमै निर्माण कार्य सुचारू गर्न आवश्यक सहजीकरण गरिनेछ। पर्यटन क्षेत्रको विकासका लागि एकीकृत पर्यटन योजना तयार गरिनेछ। लुम्बिनी बौद्ध विश्वविद्यालयलाई उपलब्ध गराइएको जग्गामा मुख्य कार्यालय स्थापना गर्न सम्बन्धित निकायमा विशेष पहल गरिनेछ। साथै विश्वविद्यालयको स्कुल अफ डेभलपमेन्ट स्टडिज एन्ड एप्लाइड साइन्स अन्तर्गत मास्टर इन एग्रो फरेस्ट्री, मास्टर इन डेभलपमेन्ट स्टडिज, मास्टर इन इन्भाइरोमेन्टल स्टडिज यथाशीघ्र सञ्चालनमा ल्याउन आवश्यक सहजीकरण गरिनेछ। पाकेली वृक्षको संरक्षण प्रवर्तन गरिनुका साथै क्षेत्र विस्तारका लागि जग्गा प्राप्ति गर्न आवश्यक प्रक्रिया थालनी छ। पर्यटकीय पूर्वाधार विकासका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने नीति अवलम्बन गरिनेछ। रोहिणी नदीको सभ्यतासँग जोडिने नवीनतम अवधारणा ल्याई पर्यटनमा टेवा पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। रोहिणी सिँचाइ बाँधमा तिलोत्तमा नगरपालिका सङ्घको साझेदारीमा बौद्ध सभ्यतासँग जोडी पर्यटन प्रवर्धनका कार्यक्रमका लागि विस्तृत परियोजना प्रतिवेदन तयार पारी कार्य अगाडि बढाइनेछ। ऐतिहासिक रोहिणी नदीको दायाँ बायाँ कोरिडोरको अवधारणा अगाडि बढाई रोहिणी सभ्यताको उत्थानसँगै बौद्ध पर्यटकीय स्थलको रूपमा विकास गर्न सङ्घ, प्रदेश, लुम्बिनी विकास कोष र सरकारवाला पालिकाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। धार्मिक पर्यटनलाई टेवा दिन पूर्वाधार विकासमा सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। यसै साथै यस क्षेत्रमा रहेका लोकेश्वर मन्दिर, दुर्गा पञ्चान मन्दिर, सिद्धेश्वर महादेव मन्दिर, देवीदमा दुर्गा पञ्चान मन्दिर, राधाकृष्ण मन्दिर, माथागढी मन्दिर, महाकाली शक्तिपीठ, ओम शिवशक्ति धाम, सत्यसाई मन्दिर, ऐतिहासिक नाथखान मायादेवी मन्दिर, गौतम बुद्ध राष्ट्रिय उद्यानको दुर्गा मन्दिर लगायतका विभिन्न पर्यटन क्षेत्र विकास समितिहरूलाई पर्यटन विकासमा सक्रिय बनाइनेछ। वडा नम्बर 6 शरणटाँडीदेखि माथागढीसम्म जाने पैदल मार्ग र डोमेस्टिक टुरिज्म हबको रूपमा विकास गर्न मुडापासोकी भन्ने क्षेत्रमा सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइनेछ। धार्मिक पर्यटनको प्रवर्धन गर्न देवदह 10 को कामधेनु गौशाला संरक्षण र व्यवस्थापनको कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र रहेका छाडा गाईहरूको व्यवस्थापनका लागि गौशालासँग समन्वय र सहकार्य गरिनेछ। देवदह नगरपालिकाको चारैटै सीमा क्षेत्रमा क्रमशः बौद्ध पहिचान झल्कने गरी प्रवेशद्वार निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। सृष्टि सामुदायिक वनमा निर्माण हुने गरी बुद्धमय अन्तर्राष्ट्रिय शान्ति उद्यान एवं सङ्ग्रहालयको डिपिआर बनाउने कार्यलाई पूर्णता दिई योजना अनुरूप कार्य अगाडि बढाउने नीति अवलम्बन गरिनेछ। सहकारी कोरोना भाइरस कोभिड-19 को महामारीका कारण कमजोर भएको अर्थव्यवस्थालाई चलायमान बनाउन सहकारलाई एउटा महत्त्वपूर्ण आधारको रूपमा विकास गरिनेछ, जसबाट आय आर्जनका क्रियाकलापहरू, साना उद्योग, व्यवसाय र रोजगारका क्षेत्रहरू बढ्ने छन्। सहकारलाई कृषि क्षेत्रमा अनिवार्य लगानी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। एकै प्रकृतिका सहकारीमा एक सदस्य सहकारीको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नेपाल सरकारले लिएको सरकारी सहकारी र नीति गरी
तीन खम्बे अर्थनीति अवलम्बन गर्दै सहकारी मार्फत लगानी वृद्धि गरी उद्योगमैत्री वातावरण सिर्जना गरिनेछ। नगरपालिकामा सञ्चालित साना किसान सहकारी संस्था, बहुउद्देश्य सहकारी संस्था, कृषि सहकारी संस्था, बचत तथा ऋण सहकारी संस्थाको क्षमता अभिवृद्धि र संस्थागत विकासमा सहजीकरण गरिनेछ। सहकारीले स्वीकृति लिँदाका बखत लिएका उद्देश्य बमोजिम कार्य गरे नगरेको अनुगमन गरी नियमन गरिनेछ। साथै उदाहरणीय कार्य गर्ने सहकारीलाई पुरस्कृत गरिनेछ। सहकारी संस्थाहरूलाई एक आपसमा एकीकरण हुन प्रोत्साहित गर्ने नीति लिनेछ। बिना दर्ता सहकारी वा समूहका नाममा सञ्चालन भएका समूहहरूलाई नियमन गर्ने नीति लिनेछ। नगरपालिकाभित्र आर्थिक कारोबार गर्ने वित्तीय संस्थाहरू नगरपालिकामा अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने नीति लिनेछ। वित्तीय क्षेत्र राजस्व परिचालन विविध विषयमा कर पहिचान गरी करको दायरा फराकिलो बनाउँदै लैजाने नीति लिनेछ। कर तिर्दा गौरवको अनुभूति हुने वातावरण सिर्जना गरिनेछ। करको दायरामा सूचीकृत हुने करदाताहरूको अभिलेखलाई डिजिटलाइज गरी अधावधि गरिनेछ। नगरपालिकाले प्रभाव गर्ने सेवा सुविधालाई करसँग आबद्ध गरी नगरपालिकाको आन्तरिक आयमा वृद्धि गर्ने रणनीति अवलम्बन गरिनेछ। राजस्व परामर्श समितिले दिएको सुझावलाई आधार मानि कर, दस्तुर, शुल्क आदि निर्धारण गरी नगरपालिकाको आय स्रोतलाई दिगो बनाइनेछ। नगरपालिकालाई तिर्नुपर्ने कर तोकिएको अवधिमा बुझाइ उत्कृष्ट कार्य गर्ने करदातालाई प्रोत्साहन स्वरूप सम्मान गर्ने नीति लिइनेछ। करदाता शिक्षा मार्फत नगरवासीलाई कर तिर्न अवहेलित हुने वातावरण सृजना गरिनेछ। उद्योग व्यापार क्षेत्रका सङ्घ संस्थाहरूसँग सहकार्य गरी करको दायरा अभिवृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका हाट बजारहरूको उचित व्यवस्थापन गरी व्यवस्थित तवरले सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिई हाट बजारबाट प्राप्त हुने राजस्व वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। सामाजिक विकास तर्फ शिक्षा माध्यमिक तहसम्मको नगर शिक्षालाई एकीकृत नगर विकास योजनासँग आबद्ध गरी सबै सरकारहरूलाई सहभागी बनाई नगर शिक्षा योजना निर्माण गरिनेछ। नगरभित्र बोलिने विभिन्न मातृभाषा र संस्कृत भाषालाई आवश्यकता अनुसार ऐच्छिक विषयको रूपमा शिक्षणको कार्यलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपको मर्म अनुसार अगाडि बढाइनेछ। नगरभित्र एक गुरुकुल शिक्षा सञ्चालन गर्ने प्रक्रिया सुरु भइसकेको छ। यसलाई सुदृढ गरी अगाडि बढाइनेछ। सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका सबै बालबालिकालाई दिवा खाजा उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा रहेका शिक्षकको कमीलाई सम्बोधन गर्न शिक्षकको दरबन्दी यसै वर्ष मिलान गरिनेछ। दरबन्दी मिलानको कार्य सम्पन्न गरी निजी स्रोतमा कार्यरत शिक्षकहरूलाई औचित्यका आधारमा एक पटकलाई अवसर दिई सबै तहका सरकारसँग समन्वय गरी शिक्षकको कमी हटाउने प्रयास गरिनेछ। माध्यमिक तहमा रहेको शिक्षकको कमीलाई हटाउन नगरपालिकाले स्वयंसेवक शिक्षकको व्यवस्थापन गरेकोमा निरन्तरता दिइनेछ। आधारभूत विद्यालयको कक्षा 8 र माध्यमिक तहका कक्षा 8, 9, 10 मा सूचना प्रविधिको प्रयोग गरी स्मार्ट एजुकेसनतर्फ अगाडि बढिनेछ। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगलाई थप सुदृढ गरिनेछ। संस्थागत विद्यालयहरूले समेत स्मार्ट एजुकेसनतर्फ अगाडि बढ्नुपर्नेछ। नगरपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयका शिक्षकलाई सूचना प्रविधिको प्रयोग सम्बन्धी तालिम दिने कार्य प्रारम्भ भइसकेकोमा निरन्तरता दिइनेछ। विद्यालयका प्राध्यापकहरूसँग कार्य सम्पादन करार गर्ने र प्रहरीले सबै शिक्षकसँग कार्य सम्पादन करार गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। यसबाट नतिजामूलक सिकाइ, जिम्मेवारी, उत्तरदायित्व, जवाफदेहिता बढ्न गई विद्यालयको समग्र क्रियाकलापमा गुणात्मक परिवर्तन आई सिकाइ उपलब्धिमा समेत वृद्धि आउनेछ। सामुदायिक र संस्थागत विद्यालयका प्रधानाध्यापकहरूको बैठक नियमित रूपमा सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूले विद्यार्थीको सहुलियतका लागि नयाँ सामग्री साधन खरिद गर्दा आवश्यक प्रोत्साहन गर्ने नीति लिइनेछ। नगरपालिकाभित्रका सबै विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई सेनेटरी प्याड वितरणको कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा विशेष ध्यान दिइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित, विश्वसनीय, विद्यार्थी मैत्री र प्रतिस्पर्धी बनाउने कार्यलाई निरन्तरता दिइनेछ। शैक्षिक सत्र 2077 देखि नगरभित्रका सबै विद्यालयहरूमा सामाजिक र नैतिक विषयलाई नेपाली भाषा माध्यम भाषाको रूपमा प्रयोग गरी पठन पाठन गर्नै पर्ने अनिवार्य व्यवस्था गरिनेछ। सामुदायिक बाल विकासमा कार्यरत सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको मनोबल उच्च राखिराख्न तालिम दिनुका साथै प्रोत्साहनका लागि अवलम्बन गरिएको कार्यलाई निरन्तरता दिइनेछ। शिक्षण सिकाइमा सुधारका लागि कक्षा अवलोकनलाई जोड दिइनेछ।
शैक्षिक सत्र 2077देखि कक्षा 11 र 12लाई दिवा सत्रमै पठन पाठन गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयन गरिनेछ। आधारभूत तहमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रोत्साहित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयहरूलाई विद्यार्थी सङ्ख्या वृद्धि गर्न उत्प्रेरित गर्ने कार्यलाई निरन्तरता दिनुका साथै आवश्यकता अनुसार विद्यालय समायोजन गर्ने नीति अवलम्बन गरिनेछ। शिक्षकहरूलाई कार्य सम्पादनका आधारमा पुरस्कार र दण्ड दिने नीति अवलम्बन गरिनेछ। कोभिड-19 को कारणले बालबालिकाको पढाइमा परेको प्रभाव कम गर्न सङ्घीय, प्रदेश र अन्य स्थानीय तहहरूसँग सहकार्य गरी सकेसम्म उनीहरूको सिकाइमा क्षति पुग्न नदिने वैकल्पिक विधि र प्रक्रियाहरूको कार्यान्वयनमा जोड दिइनेछ। विभिन्न मन्टेसरीहरूको नाममा सञ्चालित पूर्व माध्यमिक विद्यालयहरूलाई नियमन गरी निरन्तरता वा खारेज गर्ने नीति लिइनेछ। योग्यतम विद्यार्थीहरूको खोजी एवं प्रतिभा पहिचानका लागि ट्यालेन्ट हन्ट प्रोग्राम सञ्चालन गरिनेछ। शिक्षकलाई परामर्श सेवा र तहगत रूपमा नतिजा विश्लेषण कार्य गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा एउटै रङ रोगन गर्न प्रोत्साहित गर्ने नीति लिइनेछ। देवदहको जनसङ्ख्याको लागि आवश्यक पर्ने विद्यालय सङ्ख्या पर्याप्त रहेकाले धार्मिक र मातृभाषी विद्यालयहरू बाहेक अन्यमा कक्षा 1 खोल्ने नयाँ अनुमति नदिने नीति लिइनेछ। अति विपन्न विद्यार्थीहरूका लागि मापदण्ड बनाई स्टेसनरी र पोसाक उपलब्ध गराउने नीति लिइनेछ। देवदह परिचय र बुद्ध शिक्षा, नैतिक र सामाजिक विषय नेपाली भाषामा शिक्षण र कक्षा 11-12 को दिवा सत्रमा सञ्चालनलाई विद्यालय शिक्षक र प्राध्यापकको कार्य सम्पादनसँग जोडेर पुरस्कृत वा दण्डित गर्ने आधारको रूपमा लिइनेछ। नगरपालिकाबाट लिइने आधारभूत तहको कक्षा 8 को परीक्षामा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई शुल्क नलिने नीति लिइनेछ। अभिभावक सचेतना कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। यसै वर्षदेखि सञ्चालनमा आउने बहुउद्देश्य कोसेली भवनमा डिजिटल लाइब्रेरीको स्थापना गरी सूचना प्रविधिको उपयोगबाट अध्ययन गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य देवदह नगरपालिकाको 3वटै स्वास्थ्य चौकीहरूबाट पशुधन सेवा सञ्चालनका लागि निर्मित भौतिक पूर्वाधारहरूको निर्माणलाई निरन्तरता दिइनेछ। शिक्षण स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालनमा ल्याइनेछ र अन्य संस्थाका ल्याबहरूलाई समेत सुदृढ गर्दै लगिनेछ। एक स्थानमा रिसर्च ल्याबको व्यवस्था गरिनेछ। देवदह नगरपालिकालाई पूर्ण संस्थागत पशुधन गराई 0 होम डेलिभरी नगरपालिका घोषणा गर्न नियमित गर्भवती जाँच र स्वास्थ्य संस्थामा सुत्केरी भएकालाई न्यानो झोलाका साथमा पोसिलो झोला वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गर्भवती महिलाले 4 पटक गर्भजाँच गरे बापत स्वास्थ्य संस्थाबाट क्याल्सियम उपलब्ध गराउने व्यवस्था जारी राखिनेछ, जसबाट आमा र बच्चाको पोषण स्थितिमा सुधार आउँदैछ। खोप तथा गाउँघर क्लिनिकहरूलाई व्यवस्थित गर्न भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिका पूर्ण खोपयुक्त क्षेत्र घोषणा भइसकेको हुँदा यसलाई पूर्ण खोप सुनिश्चितता र विलोपनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश स्वास्थ्य निकायसँग समन्वय गरी स्थायी बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री बनाइनेछ। औषधि आपूर्ति तथा भण्डार व्यवस्थापनमा विशेष प्राथमिकता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल उच्च राख्न दुर्घटना बिमालाई निरन्तरता दिइनेछ। 60 वर्षभन्दा माथिका मधुमेह तथा उच्च रक्तचापका बिरामी नगरवासीका लागि मेटफर्मिन 500 तथा एम्ब्रोडिपिन 5 औषधि निःशुल्क उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। निर्माणाधीन वडा स्वास्थ्य केन्द्र भवन सम्पन्न गरी आवश्यक जनशक्ति सहित सेवा प्रदान सुरु गरिनेछ। ज्येष्ठ नागरिक 80 वर्षभन्दा माथिका लागि स्वास्थ्य कर्मीद्वारा घर स्वास्थ्य जाँच तथा आधारभूत उपचार कार्यक्रम सञ्चालन गरिनेछ। देवदह नगरवासीलाई स्वस्थ बनाउन विभिन्न जनचेतना कार्यक्रम सञ्चालन गर्नुका साथै स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। देवदह स्वास्थ्य चौकी तथा केरवानी स्वास्थ्य चौकीमा अल्ट्रासाउन्ड सेवाको सम्भाव्यता अध्ययन गरी यसै वर्षदेखि सेवा सुचारू गर्ने नीति लिइनेछ। धूम्रपान, मद्यपान एवं सुतिजन्य पदार्थ तथा लागु औषध नियन्त्रण र नियमन गर्न कार्यविधि निर्माण गरी पढाइका साथ लागू गरिनेछ। देवदह स्वास्थ्य चौकीलाई 1500 को अस्पताल निर्माण कार्यलाई निरन्तरता दिई अर्को वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिनेछ। नगरको दक्षिणी भेगको स्वास्थ्य सुविधाको अवस्थालाई मध्यनजर गर्दै 1500 को अस्पताल निर्माण गर्ने कामको सम्भाव्यता अध्ययन गरिनेछ। स्वास्थ्य संस्थाहरूमा सुत्केरी जाँच सेवालाई वृद्धि गर्न आवश्यक नीति लिइनेछ। 4 पटक गर्भवती जाँच अनिवार्य गराउनका लागि गर्भवती तथा आमा समूहहरूलाई अभिमुखीकरण कार्यक्रम सबै वडामा सञ्चालन गरिनेछ।
देवदह अस्पताल निर्माण नहुँदासम्म एकजना चिकित्सकद्वारा नगरभरिका स्वास्थ्य चौकीहरूमा आलो पालो सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। साथै सबै स्वास्थ्य चौकीहरूमा 2-2वटा इमर्जेन्सी बेडको व्यवस्था गरिनेछ। 3वटै स्वास्थ्य चौकीहरूमा आइसिटी मार्फत डाटा एन्ट्री रिपोर्टिङ सिस्टमलाई थप व्यवस्थित गरिनेछ। नगरका सबै विद्यालयहरूमा स्वास्थ्य कर्मीको व्यवस्था मिलाउन शिक्षा तथा खेलकुद मन्त्रालयसँग समन्वय गरिनेछ। महिला स्वयंसेविका तथा सरकारी विद्यालयहरूमा स्वास्थ्य शिक्षा अध्यापन गर्ने शिक्षकहरूलाई प्राथमिक उपचार सम्बन्धी अभिमुखीकरण गरी एक पटकको लागि सामग्री वितरण गरिनेछ। महामारी रोग नियन्त्रण तथा रोकथामका लागि आकस्मिक कोषको स्थापना गरी रकमको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवामा खटिएका कर्मचारीहरूलाई सक्रिय एवं प्रभावकारी बनाउन सङ्घ तथा प्रदेशसँग समन्वय गरी क्लिनिकल अपडेट तालिमको व्यवस्था गरिनेछ। नगरको मुख्यालयसँगै भवन निर्माण गरी भ्याक्सिन वितरण कार्यलाई अगाडि बढाइनेछ। जलवायु परिवर्तन सम्बन्धी सचेतना अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। डेङ्गु रोग नियन्त्रण तथा रोकथाम कार्यक्रम सञ्चालन गरिनेछ। उपप्रमुखसँग बालबालिका तथा गर्भवती पोषण कार्यक्रम सञ्चालन गरिनेछ। आँखा अस्पतालसँगको सहकार्यमा मोतीबिन्दु भएका व्यक्तिहरूलाई निःशुल्क अपरेसनको व्यवस्था मिलाइनेछ। अपाङ्ग मृत्यु कार्यक्रम सञ्चालन गर्न स्वास्थ्य शिविर र सहायक सामग्री उपलब्ध गराइनेछ। विभिन्न रोगबाट पीडित भई रगतको आवश्यक परेका नगरवासीहरूलाई निःशुल्क रगत उपलब्ध गराइनेछ। निजी मेडिकलहरूलाई व्यवस्थित गर्दै रिपोर्टिङको दायरामा ल्याउन कार्यक्रम सञ्चालन गरिनेछ। 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकालाई ससम्मान बिदाई दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। अतिशीघ्र कुपोषणलाई निर्मूल गर्न समुदायमा सचेतना सहित खोज पडताल कार्यक्रम सञ्चालन गरिनेछ। पूर्ण खोप तथा तौल अनुगमन वृद्धिमा नियमितता ल्याउन बालबालिकालाई प्रोत्साहन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बढ्दो संक्रमण रोग र दीर्घ रोगको अवस्था अस्पतालसम्मको सहज पहुँचता भन्ने लक्ष्य प्राप्तिका लागि नगरपालिकाबाट एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ। सरुवा रोग अस्पताल स्थापना गर्न आवश्यक पहल अगाडि बढाइनेछ। प्रदेश सरकारसँगको सहकार्यमा प्रदेश स्वास्थ्य सम्बन्धी आवश्यक तालिम सञ्चालन गर्न स्वास्थ्य तालिम केन्द्रको पूर्वाधार विकासका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्न समन्वय र सहजीकरण गरिनेछ। नगरवासीहरूलाई सहुलियत दरमा औषधि उपलब्ध गराउने उद्देश्यका साथ नगर फार्मेसी सञ्चालन गर्नका लागि सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाभित्र आयुर्वेद चिकित्सा पद्धतिलाई स्थापना गर्न प्रदेश सरकारसँग समन्वय गर्ने नीति अवलम्बन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमका लागि सहजकर्ताहरू नियुक्त भइसकेको परिवेशमा नगरपालिकाभित्र यथाशीघ्र स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। खानेपानी तथा सरसफाइ खानेपानी तथा सरसफाइको अवस्था सम्बन्धमा चालु आर्थिक वर्षमा नगरका सबै घरधुरी सर्वेक्षणको कार्य सम्पन्न भएकाले सोको आधारमा खानेपानी तथा सरसफाइका सम्बन्धमा आवश्यक योजना बनाई प्रदेश सरकारसँगको सहकार्यमा कार्यान्वयन गर्ने नीति लिइनेछ। शुद्ध खानेपानीमा पहुँच भएको जनसङ्ख्या वृद्धिका लागि सहलगानीका खानेपानी आयोजनामा नगरपालिकाको तर्फबाट सहभागिता जनाउने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिका खुला दिशा मुक्त क्षेत्र घोषणा भइसकेको हुँदा यसलाई दिगो बनाउन सचेतना जगाउने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरू तथा कार्यालयहरूमा हरेक शुक्रबार कार्यालय परिसर सरसफाइ गर्ने अभियान सञ्चालन गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूसँग सरसफाइ व्यवस्थापनमा सहकार्य गर्ने नीतिलाई निरन्तरता दिइनेछ। यस नगरपालिकालाई सरसफाइयुक्त नगरपालिका बनाउनका लागि पूर्ण सरसफाइ क्रियाकलाप अभियानका रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाको वडा नम्बर 4 र 11 मा निर्माणाधीन खानेपानी आयोजनालाई यथाशीघ्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने कार्यका लागि र वडा नम्बर 12 मा खानेपानीको बोर गर्ने कार्य यथाशीघ्र सुचारू गर्न आवश्यक पहल गरिनेछ। डाउन्ने, क्याप्टेनबास, भुलभुले, आँधीखोला, शिवालय, शरणबारी, केउली, सटक खोला, उजेरी, मुडाबास, दौदरे, लडीबास क्षेत्रमा शुद्ध खानेपानीको सहज पहुँचका लागि सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। संस्कृति प्रवर्धन नगरपालिकाभित्रका सबै जात जाति, भाषा, धर्म, मौलिक संस्कृति र परम्परा हाम्रा गौरव हुन्। तिनीहरूको संरक्षण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। जाति र स्थान विशेषका धार्मिक संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्नका लागि विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कला, सङ्गीत र साहित्यको संरक्षण र प्रवर्धन गर्ने नीति लिइनेछ। देवदह नगरपालिका वार्ड नम्बर 5 मा रहेको श्रद्धा स्थललाई स्थानान्तरण गर्न सुनौल नगरपालिकासँगको सहकार्यमा लोकेश्वर क्षेत्रमा संयुक्त श्रद्धा निर्माण गर्न सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गरिनेछ। साथै देवदह 10 गैर डाँडाको रोहिणी श्रद्धा स्थललाई व्यवस्थित गरिनेछ। युवा खेलकुद र मनोरञ्जन
पानबारी खेल मैदानको निर्माण कार्यलाई सङ्घीय र प्रदेश सरकारको सहकार्य र साझेदारीमा निरन्तरता दिइनेछ। निर्माण कार्य सुरु भइसकेको शिक्षा नगर क्रिकेट मैदानको निर्माण कार्य सङ्घीय सरकारको सहकार्यमा निरन्तरता दिइनेछ। साथै एक खेलकुद मैदानको अवधारणालाई अगाडि बढाइनेछ। देवदह मेयर कप, अन्तर्वडा स्तरीय रनिङ सिल्ड, फुटबल प्रतियोगिता र उपमेयर कप छात्र भलिबल प्रतियोगिता लगायतका कार्यक्रमलाई निरन्तरता दिँदै राष्ट्रिय खेलहरू समावेश गरी नगर खेलकुद महोत्सव सम्पन्न गरिनेछ। फुटबल, भलिबल र क्रिकेट खेलको लागि प्रशिक्षणको समेत व्यवस्था मिलाइनेछ। विभिन्न खेलकुदहरूमा सहभागी रही छानिएका खेलाडीहरूबाट नगरपालिका स्तरीय टिम बनाए अन्तर्जिल्ला एवं अन्तरपालिका स्तरीय खेलकुदमा सहभागी गराउने नीतिलाई निरन्तरता दिइनेछ। समुदायको लगानीमा निर्माण हुने खेलकुद पूर्वाधारहरूमा सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। प्रदेश स्तरको अन्य खेल मैदान निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माणका लागि सम्बन्धित निकायसँग पहल गरिनेछ। युवा शक्तिमा रहेको रुचि, क्षमता र स्थानीय आवश्यकता अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत स्थानीय युवाहरूलाई रोजगारीमा जोडिनेछ। सबै विद्यालयका खेलकुद शिक्षकहरूलाई आवश्यकता अनुसार प्रशिक्षण दिने नीति अवलम्बन गरिनेछ। नगरपालिका भित्रका विभिन्न स्थानमा रहेका पिकनिक स्थलहरूको स्तरोन्नति गरी व्यवस्थित एवं सुविधा सम्पन्न बनाउने नीति लिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, लैङ्गिक हिंसा, बाल विवाह, बाल श्रम, छुवाछुत र सबै खाले भेदभाव जस्ता कुरीति एवं कुप्रथाको अन्त्यका लागि विभिन्न अभियान सञ्चालन गरिनेछ। विभिन्न सञ्चार माध्यम सङ्घको सहकार्यमा लैङ्गिक समता सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महिलाहरूमा भएको परम्परागत सिप प्रवर्धन गर्नुका साथै महिला उद्यमशीलता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। आवश्यक मापदण्ड बनाएर अति विपन्न नगरवासीको पहिचान गरी नगरपालिकाबाट गरिबी निवारण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अति विपन्न तथा एकल महिलाका लागि आय आर्जन सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिनेछ। जनप्रतिनिधिहरूको लागि महिला सशक्तिकरण, लैङ्गिक समानता, लैङ्गिक हिंसा निवारण लगायतका विषयमा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। सम्मानित ज्येष्ठ नागरिकको भूमिका र योगदानको उच्च कदर गर्दै ज्येष्ठ नागरिकहरूको संरक्षण साथै सम्मान कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र वडा नम्बर 4, 5 र 7 मा निर्माणाधीन ज्येष्ठ नागरिक मिलन केन्द्रहरूलाई यथाशीघ्र सम्पन्न गर्न र वडा नम्बर 2 मा निर्माण हुने गरी द्वितीय सम्पन्न भइसकेको जीवन विज्ञान ध्यान योग केन्द्र देवदह भवनको पूर्वाधार विकासमा जोड दिन सङ्घीय एवं प्रदेश सरकारसँग विशेष पहल गर्ने नीति लिइनेछ। आमाबाबु लगायत ज्येष्ठ सदस्यहरूको उचित हेरचाह तथा पालन पोषण गर्ने परिवारका उत्कृष्ट सदस्यहरू उत्कृष्ट बुहारी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग, दलित, आर्थिक, सामाजिक, शैक्षिक तथा राजनीतिक रूपमा पछाडि परेका वा पारिएका मधेसी वा मुस्लिम वर्ग आदिवासी जनजातिहरूलाई मूल प्रभावमा ल्याउन सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर एवं सक्षम बनाउनको लागि उनीहरूलाई सहयोग पुग्ने किसिमका क्रियाकलापहरू सञ्चालन गर्नेछ। बालमैत्री स्थानीय शासन, देवदह नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्न आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार तयार गर्ने नीति लिइनेछ। देवदह नगरपालिकाको वडा नम्बर 8 लाई बालमैत्री वडा घोषणा गर्नका लागि तोकिएका अधिकतम सूचकहरू पुरा भएको र पुरा हुन बाँकी सूचकहरू पनि पुरा गरी बालमैत्री वडा घोषणा गर्ने साथै अन्य वडाहरूमा तोकिएका सूचकहरू पुरा गरी क्रमशः बालमैत्री वडा घोषणा गर्ने नीति लिइनेछ। नगरपालिकाभित्रका सम्पूर्ण पूर्वाधारहरूलाई बालमैत्री बनाउने नीति अवलम्बन गरिनेछ। बालबालिकासँग सम्बन्धित मुद्दाहरू, क्रस कटिङ इस्युहरूलाई एकीकृत योजना निर्माण गरी सम्बोधन गर्ने नीति अवलम्बन गरिनेछ। बालबालिकाहरूको अधिकारको रक्षाका लागि आवश्यक पर्ने विभिन्न संयन्त्रहरू निर्माण गरी कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। नगरभित्र रहेका सबै विद्यालय, खानेपानी, स्वास्थ्य संस्था, सामुदायिक वन लगायतका सङ्घ संस्थाहरूमा पालकहरूको तर्फबाट अनिवार्य प्रतियोगिता सुनिश्चित गर्ने नीति लिइनेछ। बाल विवाहलाई निरुत्साहित गर्ने नगरपालिकाभित्र विभिन्न सचनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। योजना छनौट सम्झौता तथा कार्यान्वयन, योजना छनौट प्रक्रिया बटम अप एप्रोचमा अवलम्बन गरिनेछ। उत्कृष्ट कार्य सम्पन्न गर्ने उपभोक्ता समिति, वडा तथा राजसभा उठाउने वडालाई सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरूमा कम्तीमा 15% लागत सहभागिता गर्नुपर्ने र कालोपत्रे तथा जटिल प्रकृतिका योजनाको हकमा ठेक्का प्रक्रियाबाट मात्रै सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ।
उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरू सोही आर्थिक वर्षको चैत्र मसान्तसम्म सम्झौता गरिसक्नुपर्ने नीति लिइनेछ। प्रत्येक वडामा कम्तीमा 15 लाख बराबरको वडा स्तरीय गौरव योजना बनाउने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको सबै वडामा आवश्यक पर्ने प्राविधिक कर्मचारीको व्यवस्था मिलाई आर्थिक वर्ष 78-79 देखि लागत इस्टिमेट तयार गरेर मात्र योजना छनौट गर्ने नीति अख्तियार गरिनेछ। नगर स्तरीय गौरव आयोजना र दीर्घकालीन प्रभाव पार्ने योजनाहरूलाई रकम सुनिश्चित गरेपछि मात्र अन्य योजनामा रकम विनियोजन गर्ने नीति अवलम्बन गरिनेछ। सडक, पुलो, नहरको अधिकार क्षेत्र मिच्ने सार्वजनिक स्थानमा हत्तहरा बनाउने कार्यलाई निष्पादन गर्दै त्यस्ता कार्यवाहीहरूमा कानुनी सजायको दायराभित्र ल्याउने नीति लिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका जीपीएस समेत भइसकेका सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धनमा विशेष जोड दिइनेछ। योजनाको अनुगमन तथा प्राविधिक प्रतिवेदनको आधारमा भुक्तानीको व्यवस्था मिलाइनेछ। उपभोक्ता समितिको कार्यक्षमता कार्यकुशलता अभिवृद्धि गर्न अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सडक गुरु योजना तयार गरी लागू गरिनेछ। नगरपालिकाबाट सञ्चालन गरिने सडक कालोपत्र लगायत अन्य पूर्वाधार विकासको काममा दिगोपना र प्रभावकारिताका लागि क्वालिटी एसेस प्लान गुणस्तर सुनिश्चित कार्य योजना बमोजिम प्रयोगशाला स्थापना तथा सञ्चालन गरिनेछ। निजी जग्गामा पर्ने सडकको लागत दर्ता गरी सार्वजनिक बाटो काम गर्ने कार्यको थालनी गरिनेछ। देवदाह चक्रपथको सम्भाव्यता अध्ययन गर्ने कार्यलाई पूर्णता दिइनेछ। 50% वा सोभन्दा बढी लागत सहभागिता गरी नाली निर्माण तथा सडक कालोपत्रे माग भई आएमा पहिलो आउनेलाई पहिलो सेवा फर्स्ट कम फर्स्ट सर्भका आधारमा योजना छनौट गर्ने नीति लिइनेछ। तर कालोपत्री गर्ने कार्य ठेक्कापत्र मार्फत सम्पन्न गरिनेछ। स्थानीय पुल, पालिका जोड्ने सडक, डिपिआर भएका ठुला पूर्वाधार निर्माणका लागि आवश्यक योजना र बजेट सङ्घीय र प्रदेश सरकारसँग माग गरिनेछ। साथै वडा नम्बर 6 सर्नुबारी जाने बाटोमा पर्ने ठाडो खोलामा पक्कीपुलको डिपिआर तयारी गर्ने कार्य सम्पन्न गरिनेछ। जनसङ्ख्या, भौगोलिक स्थिति तथा राजस्व परिचालन क्षमतालाई आधार मानि बजेट छुट्याउने नीति लिइनेछ। सङ्घीय सरकारबाट विस्तृत परियोजना प्रतिवेदन डिपिआर सम्पन्न भइसकेका देवदाह नगरपालिका वडा नम्बर 5 को सीमादेखि डाँडाटोल मायादेवी खानेपानी सिङ्गा हुँदै पिपरैया देवीदमा सिटी समुदाय वनसम्म जाने सडक र वडा नम्बर 11 को प्रगति मावि र चन्द्रपुर सरोनिया कल्पीपुर हुँदै रामपुर रेहाडा चौरासम्मको बाटो र यो सँगै अरू पनि सङ्घीय अथवा प्रदेश सरकारबाट डिपिआर सम्पन्न भएका बाटाहरूको कालोपत्रीका लागि सङ्घीय र प्रदेश सरकारसँग आवश्यक बजेटमा गरिनेछ। सिंचाई नगरपालिकाभित्रका कृषिको भूमिमा सिंचाइको व्यवस्था मिलाइनेछ। भैलो भूजलबाट स्थापित सिंचाइ योजनाहरूलाई पुनः सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। हाल सञ्चालनमा रहेका निर्माणाधीन कलुवा बाँध सिंचाइ योजना, कचरा नदी ढुङ्गे बाँध सिंचाइ योजना, सोहिया सिंचाइ योजनाको निरन्तरताका लागि सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। निर्माण प्रक्रिया सुरु भइसकेको देवीदमा बड्की बाँध सिंचाइ योजना समयमै सम्पन्न गर्न सहजीकरण गरिनेछ। बङ्गले सिंचाइ बाँध, कदीपुर कचरा सिंचाइ बाँध, पनफेका सिंचाइ बाँध जस्तै सबै सिंचाइका योजनाहरूको बाँध तथा कुरो संरक्षण प्रबन्धन र पुनर्निर्माणमा जोड दिइनेछ। देवदाह 2 मा निर्माणाधीन रोहिणी सिंचाइ बाँध योजना अनुरूप समयमै सम्पन्न गर्नका लागि आवश्यक सहजीकरण र विशेष जोड दिइनेछ। भवन तथा शहरी विकास नगरपालिकाको तत्कालीन, मध्यकालीन एवं दीर्घकालीन विकासका लागि सङ्घीय एवं प्रादेशिक योजनासँग आबद्ध गर्दै नगरपालिकाको वस्तुगत तथ्यमा आधारित भई आवधिक योजना निर्माण गर्ने कार्य पुरा गरिनेछ। पूर्जा नक्सा र भोगचलन फरक पर्न गई नक्सा पास गर्ने प्रक्रियामा भएको कठिनाइलाई दृष्टिगत गरी हालसाबिक वा पुनर्नापी गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। घर जग्गा नक्सा पासलाई अझ प्रभावकारी ढङ्गले नियमित गर्दै लगिनेछ। नगरपालिका क्षेत्रभित्र बन्ने घरहरूको नक्सा बनाउने परामर्शदाता अनिवार्य रूपमा नगरपालिकाको कार्यालयमा सूचीकृत हुनुपर्ने र सूचीकृत भएको परामर्शदाताबाट पेश भएको घर नक्सा सूचीकृत नभएको परामर्शदाताबाट पेश गरेको घर नक्सा स्वीकृत नगर्ने नीति अवलम्बन गरिनेछ। घर नक्सा सम्बन्धी नगरपालिकाले अवलम्बन गरेको नीति र परामर्शदाताले गरेको कार्य बाँझिन गई सेवाग्राहीले दोहोर्नु परेको असुविधा अन्त्यका लागि सूचीकृत परामर्शदाताहरूलाई अभिमुखीकरण गरिनेछ। भवन संहिता तथा निर्माण सम्बन्धी मापदण्ड विपरीत नक्सा तयार गरेमा तथा भवन संहिता विपरीतको स्ट्रक्चर डिजाइन गरेमा
वा गलत प्रमाणित गरेमा यसको जिम्मेवार सोही परामर्शदाता हुने नीति लिइनेछ। नेपाल सरकारबाट जारी भएको राष्ट्रिय भवन संहितालाई क्रमशः लागू गर्दै जाने नीति लिइनेछ। राष्ट्रिय भवन संहिताको मापदण्ड विपरीत नभएको अवस्थामा नगरवासीको अनुरोध ध्यान दिई पुराना भवनहरूको अवैधिकरणको कार्यलाई थप व्यवस्थित गरिनेछ। इलाका प्रहरी कार्यालय स्थापनाका लागि जग्गाको भोगाधिकार दिने कार्यलाई अगाडि बढाइनेछ। देवदह नगरपालिका वार्ड नम्बर 9 मा रहेको प्रदर्शनी स्थलको गुरु योजना बनाई सोही अनुरूप जग्गाको संरक्षण र संरचना निर्माण कार्यलाई अगाडि बढाइनेछ। अव्यवस्थित जग्गाको अभिलेख सङ्कलन गरी वैज्ञानिक व्यवस्थापन गरिनेछ। राष्ट्रिय आवास कम्पनी, छुटकित्ता, गाउँ ब्लक, उखाडा जस्ता जग्गाहरूको जग्गाधनी प्रमाणपत्र प्राप्तिका लागि सम्बन्धित निकायसँग समन्वय गरिनेछ। संघ र प्रदेश सरकारको आयोजनामा भूमि समस्याको समाधान गरी भूमिहीनलाई जग्गा र अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउन आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र उपयुक्त स्थानको पहिचान गरी नगर बस पार्क निर्माण गर्नको लागि सम्भाव्यता अध्ययन गरिनेछ। साथै नगर क्षेत्रभित्र सञ्चालन हुने ई-रिक्सा, टिम्पो, तिनपाङ्ग्रे आदि सवारी साधनहरूको भाडा दरमा एकरूपता ल्याउन शुल्क तोकी नियमन तथा सञ्चालनको व्यवस्था मिलाइनेछ। ऊर्जा विद्युतीकरण हुन बाँकी रहेका बस्तीहरूमा विद्युत प्राधिकरणको सहकार्यमा विद्युतीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्युत भोल्टेज कम भई आम नगरवासीलाई भएको असुविधा अन्त्य गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। सङ्घीय सरकारको सहकार्यमा सौर्य ऊर्जा प्रविधि जडान, बायोग्यास जडान, सुधारिएको चुलो प्रविधि जडान कार्यलाई निरन्तरता दिइनेछ। सञ्चार सूचना र सञ्चारलाई शिक्षामा जोड्न प्रविधिमैत्री शिक्षाको अवधारणा अनुरूप सामुदायिक विद्यालयका कक्षा 8, 9 र 10 मा अध्यापन गर्ने शिक्षकलाई एक शिक्षक एक ल्यापटप कार्यक्रम अन्तर्गत निश्चित रकम अनुदान दिने नीति अवलम्बन गरिनेछ। यसका लागि ल्यापटप नभएका शिक्षकहरूले नगरपालिकालाई निवेदन मार्फत जानकारी गराउनु पर्नेछ। सोही आधारमा ल्यापटप खरिद गरी यो आर्थिक वर्षभित्र तलबबाट कट्टा गर्ने गरी ल्यापटप उपलब्ध गराइनेछ। नगरबाट प्रदान गरिने सार्वजनिक सेवा प्रवाहलाई प्रविधिमैत्री बनाउने नीतिलाई निरन्तरता दिइनेछ। नगरका गतिविधिहरूबारे आम नगरवासीलाई सूचित गर्न स्थानीय पत्र पत्रिका, रेडियो र टेलिभिजनबाट नियमित कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय एफएम रेडियोको प्रवर्धनका लागि पहल गरिनेछ। नगरपालिकाको सुधार र जानकारीका लागि नगरपालिकाको व्यवसायलाई निरन्तर अद्यावधिक राख्ने व्यवस्था मिलाइनेछ। रेडियो, टेलिभिजन तथा पत्र पत्रिकासँग समन्वय गरी नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधा, विविध जानकारीहरू, सूचना तथा शिक्षामूलक सन्देशहरू प्रवाह गरिनेछ। टेलिफोन लाइन तथा मोबाइल नेटवर्क नपुगेका स्थानहरूमा सेवा विस्तारका लागि सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन तर्फ वन तथा भू संरक्षण नगरपालिका क्षेत्रका सार्वजनिक तथा सामुदायिक वनमा रहेका वनजन्य स्रोत तथा वन्य जन्तुहरू एवं जैविक विविधताको संरक्षण गरिनेछ। साथै नगर क्षेत्रभित्र रहेका प्राकृतिक र सार्वजनिक पोखरीहरूको पहिचान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिइनेछ। नगरपालिकामा रहेका नदी उकास्यका सामुदायिक वन, निजी वन तथा सार्वजनिक र खाली जग्गाहरूमा स्थानीयको सहभागितामा वृक्षरोपण कार्यक्रम सञ्चालन गरिनेछ। वन सम्पदाको संरक्षण तथा व्यवस्थापन गर्दै आर्थिक विकासमा टेवा पुर्याउन उपभोक्ताहरूलाई अभिप्रेरित गरिनेछ। सामुदायिक वनहरूले गर्ने आय आर्जनलाई नगरपालिकाको विकास निर्माणको मूल प्रभावीकरणमा सहयोग पुग्ने गरी नीति बनाइ लागू गरिनेछ। नगर क्षेत्रभित्र रहेका सामुदायिक वनहरूले बनाएको कार्ययोजना नगरपालिकाबाट स्वीकृत गराई कार्यान्वयन गर्नुपर्ने र स्थानीय सरकार सञ्चालन ऐनले तोकेको शुल्क अनिवार्य रूपमा सामुदायिक वनहरूले नगरपालिकामा जम्मा गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। वातावरणमैत्री स्थानीय शासन प्रारूप तयार गरी कार्यान्वयन गर्दै लगिनेछ। जलवायु परिवर्तनबाट हुने असरहरूलाई न्यूनीकरण गर्न वातावरण संरक्षणमा सहयोग पुर्याउने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रारम्भिक वातावरणीय मूल्याङ्कन आइई समयमै सम्पन्न गरी नदीजन्य पदार्थ उत्खनन तथा निकासी गर्ने व्यवस्था गरिनेछ। साथै कार्यविधि निर्माण गरी नगरवासीले नदीजन्य पदार्थ सरल र सहज तरिकाले प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। नदीजन्य पदार्थ चोरी निकासी गर्ने कार्यलाई नियन्त्रण र नियमन गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। विपद व्यवस्थापन हालै मात्र नेपाल लगायत विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण विश्व नै आक्रान्त बनेको अवस्थालाई एउटा सिकाइको रूपमा लिँदै विपद व्यवस्थापनलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिई यसका संरचनालाई चुस्त, प्रभावकारी र स्रोत साधन सम्पन्न बनाउने नीति अवलम्बन गरिनेछ। महामारी, आगजनी, बाढी पहिरो, चट्याङ, भूकम्प, हावाहुरी लगायतका प्राकृतिक प्रकोपको सामना गर्न
विपद प्रतिकार योजना बनाई सरकारवालाको सहभागितामा कार्यान्वयन गरिनेछ। नदी नियन्त्रण तथा स्रोत संरक्षणका लागि तटबन्ध एवं वातावरण संरक्षणका लागि आवश्यक कार्यहरू क्रमशः सञ्चालन गर्दै लगिनेछ। प्रत्येक वडामा खुल्ला क्षेत्र तथा आपतकालीन केन्द्र स्थापनाका लागि सम्भाव्य क्षेत्र पहिचान गरी कार्यान्वयनमा जोड दिइनेछ। स्थानीय विपद व्यवस्थापन कोषमा रकम विनियोजन गरी प्रभावकारी उपयोग गर्ने व्यवस्था मिलाइनेछ। छिमेकी गाउँपालिका तथा नगरपालिकाको लागत साझेदारीमा विपद व्यवस्थापनका लागि दमकलको व्यवस्था गरिनेछ। द्वन्द्वपीडित नागरिकहरूका लागि आवश्यक राहत तथा पुनर्स्थापनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। फोहोर मैला तथा घर व्यवस्थापन निषेधित क्षेत्रभित्र फोहोर फाल्ने कार्यलाई निरुत्साहित गर्नुको साथै अटेर गर्नेलाई कारबाहीको दायरामा ल्याइनेछ। नगरपालिका क्षेत्रमा सरसफाइलाई अभियानकै रूपमा सञ्चालन गर्न आफ्नो घर टोल क्षेत्र सरसफाइ गर्न अवतरित गर्ने र प्रतिस्पर्धात्मक चेतनामूलक कार्यहरू सञ्चालन गर्न टोल विकास संस्था मार्फत सम्पूर्ण टोलवासीहरू तथा स्थानीय सङ्घ संस्थालाई परिचालन गरिनेछ। नियमित रूपमा सरसफाइ अभियान सञ्चालन गरिनेछ। घर घरबाट निस्किने फोहोरलाई कुहिने र नकुहिने फोहोरमा विभाजन गरी कुहिने फोहोरलाई प्राङ्गारिक मलको रूपमा उपयोग गराउन अवतरित गर्नेछ। बजार क्षेत्रको फोहोर मैला व्यवस्थापनमा समुदायको अनिवार्य सहभागिता गराई व्यवस्थित गरिनेछ। जसले फोहोर गर्छ उसैले सफा गर्नुपर्छ भन्ने नीति अवलम्बन गरिनेछ। सडकमा छाडा पशु तथा अन्य पशुहरूलाई जथाभावी छोड्ने परिपाटीलाई निरुत्साहित गर्दै सफा र सुरक्षित सडक बनाउने नीति अवलम्बन गरिनेछ। हामी सबैको एउटै गोल सफा आँगन सफा टोल भन्ने उद्देश्यका साथ सरसफाइमा विशेष सक्रियता देखाउने टोलको पहिचान गरी प्रोत्साहित गर्ने तथा सबै टोल विकास संस्थाहरूलाई सरसफाइमा सक्रिय बनाउने नीति लिइनेछ। नगरपालिकाको फोहोर व्यवस्थापनका लागि ल्यान्ड्रिङ साइटको व्यवस्थापन गरिनेछ। टोल विकास संस्थाहरूलाई सरसफाइ व्यवस्थापनमा आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराइनेछ। संस्थागत विकास तथा सेवा प्रवाह सुशासन प्रवर्धन सेवा प्रवाहका सन्दर्भमा प्राप्त हुन आएका सुझाव सल्लाह एवं गुनासो र उजुरी सुनवाईको आवश्यक व्यवस्था मिलाइनेछ। नगरपालिका कार्यालयबाट प्रवाह गरिने सेवा सम्बन्धी सर्वसाधारण र सरकारवाला व्यक्तिलाई जानकारी गराउन सूचना बनाइनेछ। सुशासनका आधारभूत पक्षहरू उत्तरदायित्व जवाफदेहीता पारदर्शिता जनसहभागितालाई प्रवर्धन गर्दै सेवा गराएरलाई सुशासनको अनुभूति दिलाइनेछ। भ्रष्टाचार र अनियमिततामा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सुशासनमा थप सहयोग पुर्याउन नगर प्रहरीको व्यवस्था गरिनेछ। अधुरा तथा कर्मागत आयोजनाहरूलाई निरन्तरता दिई पुरा गर्न जोड दिइनेछ। अनुगमन तथा मूल्याङ्कन पद्धतिलाई नियमित भरपर्दो र नतिजामूलक बनाई विकास कार्यक्रम तथा योजना कार्यान्वयनको पक्षलाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक परीक्षण सामाजिक परीक्षण र सार्वजनिक सुनवाई जस्ता क्रियाकलापहरूको माध्यमबाट पारदर्शिता अभिवृद्धि गर्दै लगिनेछ। संगठनात्मक सुशासन एवं कार्यालय सञ्चालनलाई व्यवस्थित गर्न विद्युतीय हाजिरी परिपाटीलाई निरन्तरता दिइनेछ। कार्यालयलाई प्रतिनिधि बनाउन जोड दिइनेछ। नगरपालिकाबाट प्रदान गर्ने सेवाको गुणस्तर सुधार गर्दै प्रक्रियालाई सरलीकृत गर्ने र सेवामा जनताको पहुँच अभिवृद्धि गर्ने नीति लिइनेछ। जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास गरी सेवा प्रवाहलाई गुणस्तरीय र जनमैत्री बनाइनेछ। सामाजिक सुरक्षा बाबतको रकम बैंक मार्फत उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाको पूर्ण वा आंशिक आर्थिक सहयोगमा सञ्चालन गरिने व्यावसायिक प्रबन्धन कार्यक्रमहरूलाई नगरपालिकालाई स्थल शुल्क महसुल लगायतका क्रियाकलापहरूमा शुल्क तिर्न नपर्ने गरी सञ्चालन गर्ने नीति लिइनेछ। नगरपालिकाको विकास व्यवस्थापन आयोजना क्षणको आधार तथा तथ्याङ्कमा आधारित सेवा प्रवाहलाई व्यवस्थित गर्नका लागि आवश्यक योजना तयार गर्ने कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। कानुन र न्यायमा जनताको पहुँच नजिक पुर्याई जितको अवस्था सिर्जना गरी न्यून आयस्क भएका तथा पिछडिएको वर्गलाई न्यायमा पहुँच पुर्याउने नीति लिइनेछ। घरदैलोमा न्याय भन्ने मान्यतालाई अंगीकार गरी न्यायिक समितिलाई थप सशक्त र व्यवस्थित बनाइनेछ। मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। हरेक वडामा सञ्चालित मेलमिलाप केन्द्रलाई व्यवस्थित बनाउने कार्यलाई निरन्तरता दिइनेछ। न्यायिक समिति र मेलमिलापकर्ताको क्षमता विकासका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिंसा पीडित तथा असहायका लागि कानुनी सहायता तथा उपचार कोषको व्यवस्था गरिनेछ। लैङ्गिक हिंसा रहित समतामूलक समाज निर्माणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। उपभोक्ता हित संरक्षण उपभोक्ताहरूको हितलाई ध्यानमा राखी नगरभित्र सञ्चालित हाट बजार एवं अन्य बजार क्षेत्रको नियमित अनुगमन गर्ने व्यवस्थालाई निरन्तरता दिई उपभोक्ता स्वास्थ्यलाई ध्यान दिइनेछ। अन्तर्राष्ट्रिय सहयोग सहकार्य सम्बन्ध विस्तार गर्ने नीति
नगरपालिकाको पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र खेलकुद लगायतको विकास अन्तर्राष्ट्रिय सहयोग र अनुभवको आदान प्रदान गर्न एवं पालिका र अन्तर्राष्ट्रिय पालिका बीच भगिनी सम्बन्ध कायम गर्न अन्तर्राष्ट्रिय सङ्घ संस्था बीच सम्बन्ध विस्तार र सहयोगको आदान प्रदान गर्ने नीति लिइनेछ। पालिकाको समग्र विकासलाई केन्द्रमा राखी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पालिकाहरूसँग भगिनी सम्बन्ध र सरकारी गैर सरकारी सङ्घ संस्था बीच संस्थागत सम्बन्ध विस्तार गरिनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी सङ्घ संस्थाको सहयोग लिने दिने र संस्थागत सम्बन्ध विस्तार गरी आर्थिक तथा प्राविधिक सहयोग लिने दिने नीति अनुरूप युरोपको लुम्बिनी गार्डन फाउन्डेसन स्पेन र यस पालिकाको संस्थागत सम्बन्ध काम भएको छ। अन्य निकायहरूसँग समेत सम्बन्ध विस्तार गर्ने नीति लिइनेछ। पालिकाको पर्यटन, शिक्षा, खेलकुद, संस्कृति, स्वास्थ्य, कृषि, फोहोर मैला व्यवस्थापन लगायत एकीकृत विकासका लागि लुम्बिनी गार्डन फाउन्डेसन स्पेनसँगको सम्बन्धलाई थप संस्थागत गरी समन्वय र सहकार्य गरिनेछ। पालिकाको विकासको लागि विश्व शान्तिका अवधूत महामानव गौतम बुद्धसँग सम्बन्धित अन्य पालिकाहरूसँग समन्वय र सहकार्य गरिनेछ। यस पालिका र नेपालको पर्यटन लगायतको क्षेत्रको विकासका लागि समन्वय र सहकार्य गर्ने उद्देश्यका साथ स्पेनको एक्स्ट्रामादुरा प्रदेशको क्यासेरेस नगरपालिकामा लुम्बिनी सांस्कृतिक नगरपालिका, यस नगरपालिका र क्यासेरेस नगरपालिकाको सहकार्यमा लुम्बिनी गार्डन फाउन्डेसन स्पेनद्वारा निर्मित हुन लागेको बुद्ध गार्डनमा आवश्यक प्रविधि तथा सांस्कृतिक सहयोग आदान प्रदानको नीति लिइनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेको लुम्बिनी म्याड्रिड सचिवालयको समन्वय कार्यालयको भूमिकालाई संस्थागत गरी प्रभावकारी बनाउने नीतिलाई अवलम्बन गरिनेछ। र अन्त्यमा देवघर नगरपालिकाको समग्र विकास, निर्माण र कोभिड-19 कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रण लगायत नगरपालिकाका सम्पूर्ण गतिविधिहरूमा अमूल्य सल्लाह, सुझाव र योगदान गर्नुहुने नगरस्थित राजनीतिक दलहरू, सरकारी एवं गैर सरकारी संस्थाहरू, सामुदायिक वनहरू, उद्योग वाणिज्य सङ्घ र व्यापार क्षेत्रका सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू, आमा समूह, युवा क्लब र नगरस्थित विभिन्न सामाजिक सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी, अहरात्र सेवामा खट्नुभएका स्वास्थ्यकर्मी साथीहरू, कर्मचारी, शिक्षक साथीहरू एवं आम देवघर नगरवासी आमा बुवा, दिदी बहिनी तथा दाजु भाइहरूप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।